కొద్ది చూడమని ముందు చూడమని మీరు తెలియప్పుడైతే మన ఓపు తల్లి మీరు భయో భనేదేఖి కండం లగాएर गर्ने कि नभए तँलाई नानी नहुने तपाई म खुवाउँछु भनेर कस्ता छोरीहरूका पनि छन् मेरो छोरी मरेको छ सबैका मेरा जस्ता छोरीहरूका नमरुन हत्यारालाई कारबाही हुनुपर्छ लेखि छ या के छ पुरु भनेर भन्छन् आओ कोको सुन्नु छ मसँग पुरु हेर्न र सुन्न सामुने आओ के रहेछ शेयर गरेको मेसेज चाहिँ पुरै छ छोरीसँग बोलेको म हजुरहरूलाई शेयर गर्छु दर्शकबिन नमस्ते म बिरु लिम्बु तपाईँ यति बेला हिटिभी नेपाल अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ भने आज म तपाईँलाई झापामा लगेर गएको छु जहाँ एकजना आफ्नै हजुरबा खड्गबहादुर कामीले आफ्नै 17 वर्षीय नातिनीलाई चाहिँ नातिनी दिप्ति रसाइलीलाई चाहिँ जबरजस्ती खरानीको अभ्यास पश्चात दिप्तिले आफ्नो आमालाई कुरा सेयर गरे कि विदेशमा भएकी आमा कल्पनालाई सेयर गरे कि र त्यस पश्चात उनले खप्न नसकेर चाहिँ उनले आत्महत्या गरेको भन्ने चाहिँ खबर आज हामीले झापाको यो कन्कै नगरपालिकादेखि केही तल ल्याएर आएका छौँ हामीले यो ठाउँको सबै नामहरू प्राइभेसी गरेका छौँ दर्शकबिन एकैछिन आउनुहोस् दिप्ति रसाइलीको आमा कल्पना चाहिँ विश्वकर्मासँग गरिएको यो दुःख कुराकानी तपाईँहरूमा हामी राख्न चाहन्छौँ हजुरको सुनाम भनिदिनु दर्शकलाई तपाईँको छोरीको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ छोरीको के कसरी चाहिँ छोरीले आत्महत्या गरिन् यो विषयमा हामीलाई हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न सर मैले धेरै वर्ष भयो म 5 वर्ष भयो विदेश बसेको छोड्दै यहीँ छोडेर गएको थिएँ मेरो पालाका छोरी मेरो हजुर मेरो बाबुआमाको साथमा छोडेर गएको हो म छुट्टी आउँदै जाँदै गर्थेँ त्यहाँदेखिको अहिले यो असारको कुरा हो छोरीले मसँग रुँदै बारम्बार भन्थिन् म्यासेज पनि छ मसँग एक दुईवटा भएन खड्गबहादुरले चाहिँ मेरो छोरीलाई पटक पटक बलात्कार गर्न खोजिएको रात दिन मेरो छोरीले रुँदै भन्थिन् पहिले नुहाएर मेरो छोरी कोठामा बसिराखेर मोबाइल खेलाउँदै गर्दाखेरि खड्गबहादुरले आएर कुममा हात राख्नुभयो कुममा हात राखिसकेपछि के गरेको फुपा भनेर मेरो छोरीले यसरी हात यसरी हटाउँदाखेरि केही गरेको होइन के हुन्छ के हुन्छ केही पनि केही हुँदैन यस्तो गर्दा के हुन्छ र भनेर के भन्छ उहाँ फुपाले भन्नुभयो मेरो हजुरबाले त्यहाँदेखि अर्कोपल्ट पनि केही पनि हुँदैन भनेर यसरी छाती समाइदिनु भयो अनि छाती समाउँदा समाएर जबरजस्ती गर्न खोज्दाखेरि मेरो छोरीले यस्तो गर्नु हुँदैन म सबैलाई भनिदिउँ भनेर मेरो छोरीले भन्दाखेरि सर के भन्छ भन् सबैलाई सुन्नुहोस् भने तेरो त इज्जत जान्छ नि मेरो के इज्जत जान्छ र त छोरी मान्छे होस् म छोरा मान्छे मेरो इज्जत जाँदैन केही हुँदैन गर्दाखेरि गर्न गरौँ भनेर भन्नुभएको छ आ हुँदैन फुपा यस्तो नगर्नु है म भन्छु भनेर फेरि मेरो छोरीले भन्दा केही हुँदैन त्यस्तो केही भयो भनेदेखि कन्डम लगाएर गर्ने कि नभए तँलाई नानी नहुने दबाई म खुवाउँछु भनेर भन्नुभएको मेरो छोरीले रुँदै मसँग भने किन यो कुरा मैले छोरीलाई भने ठिकै छ म फुपूलाई फोन गरेर सो भनौँ भन्दाखेरि नभन्नु फुपू दुई घर मिलेर काँचै खान्छन् मलाई यो कुरा भन्नुभयो भने त्यसै त मलाई देख्न सक्दैनन् तीमाथि पनि यस्तो यस्तो कुराहरू भन्नुभयो भनेदेखि मलाई मार्छ म त मरे पनि हुन्छ यदि तपाईँले भन्नुभयो भनेदेखि म मर्छु भनेर मेरो छोरीले भन्थिन् जस्तै हजुरलाई यो कलमा भनेको छोरीले के हजुर कलमा भनेको खड्गा प्रसाद भनेको खड्गा बहादुर उहाँको उमेर त खै छ कति लगभग अन्दाजे आफ्नै आफ्नै हजुरबा हो तपाईँको तपाईँको छोरीलाई चाहिँ उहाँले त्यस्तो बारम्बार प्रयास गर्नुभयो अनि विदेश तपाईँ कुन ठाउँ हुनुहुन्थ्यो त्यति बेला कतारमा हुँदाखेरि अरू के भन्नुहुन्थ्यो छोरीले अनि त्यहाँदेखि फेरि त्यतिकै गरेर मैले थुम्थुमाएर छोरीलाई फकाइ खुसलाई गरेर राखेको थिएँ अनि मेरो आमा घरको मेरो कान्छी आमा मेरो मम्मी बितेर मेरो आमा कान्छी आमा लिएको ऊ आमाले चाहिँ गाउँमा हुनुहुन्छ एकजना सुषमा भाउजूसँग मेरो छोरीको कुरा मेरो आमाले सुषमा भाउजूसँग भनेको उसको छोराले सुनेर उसको छोराले अब पक्कालाई भन्ने त्यो थाहा भएन अनि त्यसरी गाउँभरि भेला बनाएछन् अनि मेरो छोरी एकदम रुँदै मलाई फोन गरिन् म ड्युटीमै थिएँ बोल्न पनि नपाउने त्यहाँदेखिको मैले 5 मिनट जान्छु भनेर म टोइलेटमा गएर लुकेर मैले फोन गरेँ गर्दाखेरि मलाई यस्तो यस्तो भन्दैछन् आमाले यस्तो यस्तो भनेर के भन्छ उसकै खड्गबहादुरको छोरा जेठो छोरासँग सुतेर उठेर हिँडेको 2-3 बच्चा फालेर बसिरहेछ यो भनेर आमाले गाउँभरि कुरा सुनाएछन् म मर्छु भनेर भने त्यहाँ मैले छोरीको फोन चटक्क काटेर म सिधै उसको जेठो छोरालाई फोन गरेँ त दाराले त्यो बाउले पनि मेरो छोरीलाई पक्रिन खोज्ने त पनि मेरो छोरीलाई यस्तो गर्ने कि खोजेको भनेर मैले डाइरेक्ट काका हो मेरो कान्छा काका हो
काका हुन् मैले दारे तैँले पनि मेरी छोरीलाई यस्तो गरेको रहेछस् भनेर मैले रुँदै फोन गरेँ फोन गरेपछि ऊ उनीहरूको बुढाबुढीलाई मेरी छोरी मरि भने तिमीहरूको जिम्मा भनेर मैले उहाँबाट फोन गरेर यहाँ पठाएँ पठाउँदाखेरि मैले कतिपल्ट फोनमा कुरा गर्न खोजेँ आमासँग आमा किन यस्तो कुरा भन्यो मेरी छोरीलाई हो भने होइन भने होइन भन्न भन्दाखेरि मेरो आमा भागिन् राति अब दुई तिन घन्टासम्म सबै गाउँका मान्छे सबैजना बसेर त्यहाँनिर देउरानीको घरमा मिटिङहरू राखेको थियो सर मिटिङको दिन त्यो दिन राति भागिन् त्यो दिन सबै आफ्नो आफ्नो घर गयो अब झगडाहरू पनि अलिअलि भयो छोरीले मलाई अब छोरीसँग बोलिराखेको थियो त्यसरी कुरा गऱ्यो भोलिपल्ट फेरि आउँदाखेरि मैले भनेकै होइन भनेर भनिन् उहाँको इन्टरभ्यू लिनुपर्छ उसको जेठो छोरा आउने अरे यहाँनिर घरमा रात दिन के भन्छ यहीँ सुत्ने यहीँ खाने यहीँ पकाउने सबै थोक गर्ने अरे त्यत्रो हुँदाहुँदै त्यत्रो सबैलाई थाहा हुँदाहुँदै पनि छोरासँगको व्यवहार मलाई चाहिँ सुनाएन हामी छोरी जोडौँ न तपाईँले अनि त्यस पश्चात फोन गर्नुभयो उस उहाँको छोरालाई फोन गर्दाखेरि उहाँले के भन्नुभयो म जान्छु कसले भनेको रहेछ सोध्छु भनेर त्यो एकजना सानो भाइ छ त्यो भाइलाई सोधीखोजी गरेछन् अनि त्यो भाइले भने रहेछ इलाकामा पनि दिइरहेछ हो ठुलो मम्मीहरू दुईजनाले कुरा गरेको ठुलो मेरो मम्मी र के भन्छ तपाईँको मम्मीले कुरा गरेको हो मैले सुनेको दिप्ती कति वर्षकी थियौँ त्यति बेला मेरो छोरी सत्र वर्षकी छोरी अनि दिप्तीको चाहिँ अन्त्यमा दिप्तीले कसरी आत्महत्या गरिन् त्यस पश्चात मेरी छोरी आत्महत्या गर्नुको कारण टर्चरले हो सर हजुरबाको टर्चर आमाले गाउँमा बेजत गरिदिएको हजुरहरूले सुन्न सक्नुहुन्छ मेसेज छ मलाई मेरो मेरो हजुरबा हजुरआमाले पनि साथ दिएनन् मेरो मामाहरूले पनि मलाई कसैले पनि साथ दिएनन् म मर्छु भनेर मर्नुको दुई दिन तिन दिन अगाडिको मेसेज छ मसँग यो मोबाइलमा मेसेज यो मोबाइलमा खोलेर हेरेर मेरो छोरीको स्वर सुने भने मेरो मक्का नफुटेर आउँछ मेरो एउटै छोरी हो छोरा भन्ने पनि छोरी भन्ने पनि त्यही एउटै हो मेसेज छ खड्गबहादुरको बुहारीसँग सेयर गरेको मेसेज चाहिँ पुरै छ छोरीसँग बोलेको म हजुरहरूलाई सेयर गर्छु हामी बिचमा कुरा गर्छौँ त्यस पश्चात के भयो भनिदिनु न त्यहाँदेखि मैले छोरीलाई पकाइ बुझलाई नै गरेर राखेको थिएँ भाँडामा राख्छु नि त भाँडामा बस्छु मम्मी यहाँ बोल्न सक्दिनँ कति सरले भन्यो मेरो छोरीले मैले एक बढेको छोरी एक्लै राख्नु भने तपाईँ आउनु भने आउनु नभए म त मर्छु भन्थे बन्दको बेला म आउनु पनि सकेन सबै लकडाउन थियो मैले पेपर पनि हालेको छु मेरो साथमा पेपर पनि छ म छुट्टी छुट्टी मिलाएर आउँछु भनेर पकाएर बसेको थिएँ असारकै कुरा हजुरबाले त्यसो गरेको त्यसको महिना पन्ध्र दिनमा आमाले बेजत गरेपछि गाउँभरि बेजत भयो मुख देखाएर हिँड्ने ठाउँ भएन मेरो छोरीलाई मरे मरेर पनि कसैले साथ दिएन सबैले घुकाइजत गयो यो मरे पनि हुन्छ भने सबैले घरकै मान्छेले पनि कसैले यस्तो गर्दैनन् मेरो छोरी बालाका छोरी मैले छोडेर गएको थिएँ छोरा भने पनि छोरी भने पनि मेरो त्यही एउटै थिए मलाई अपुतले भन्नाए मेरो काकृत्व भन्नाए मलाई कति झल्को आउँछ हजारौँ मेसेज छन् मेरो मोबाइलमा छोरीले पठाएको सुन्दा मलाई म आमा हो मलाई कसरी थाहा मेरो बसेको छु कोही छैन मेरो अघि पछि आफ्नो आफन्त भनेर माइती भनेर माइती नै कलङ्कार निस्ले यिनीहरूको अत्याचारले मरेको मेरो छोरी त्यसै मरेको होइन मामाले मोबाइल खोजेको कारणले मरेको भनेको छ त्यो पनि मसँग सबै प्रुफ छ सर मैले सोधेको छु छोरीलाई म्यासेजमा मामाले मोबाइल मागो भनेर रोक्दैछस् नानी भन्दा होइन मामाले मोबाइल खोजेको मागेको कारणले होइन मलाई सबैको टर्चरले हो म बस्न सक्दिनँ छिटो आउनु मम्मी भन्थे हजुरलाई दाइ पुलिस थाना सबैतिर दाइसके पक्रेर लग्यो अस्ति 90 दिनमा एक महिनामा डलाउटीमा निक्लिहाले पैसा हुँदा सबै त कुदो रहेछ पैसा नहुनेको केही पनि छैन मैले कति पकाएर सम्झाएर राखेको थिएँ अनि बस्छु भन्थे बिहा गर्दिनलाई केटा पनि मङ्गलबारमा हेरेको थिएँ मैले आएर बिहा गर्छु नानी भनेको थिएँ ल भन्दै थिएँ कोही केटा छन् मन पराएको छ भनेदेखि भन भन्थे छैन जस्तालाई दिनुहुन्छ त्यस्तैसँग जान्छु मामालाई पनि घरबाट नि बिहा गर्दिनँ मलाई कोटिउमबाट बिहा गर्दिनँ भन्थे लास्ट मेरो छोरी कोटिउमै पोले
एउटा सन्तान सन्तान भएर एउटा म मर्दै बाध्य गरेर कसरी आइपुगे छोरीको मुख हेर्न त्यो छोरी भने बाघसम्म कुहिराखेको थिएँ मेरी आमाले के कारणले त्यस्तो भनेको छ देखेर भनेको हो कि नदेखेर भनेको उहाँहरूलाई पनि सोधिदिनु पर्यो सर राम्रोसँगले मेरो छोरीको आत्माले शान्ति पाओस् मेरो छोरीले न्याय पाओस् शान्ति होला भनेर म आज यहाँसम्म आइपुगेको छु अघि पछि मेरो कोही छैन हिजो मैले लास्ट भिडियो हेरेको छु मेरै घरको हजुरआमाले रक्सीको तालमा बोले कि रक्सी र बियरमा बोले कि छ यहाँ के छ पुरुप भनेर भन्छन् आओ को को सुन्नु छ मसँग पुरुप हेर्न र सुन्न सामुने आओ के रहेछ पुरुप भनेर कसैले भन्छ र उयो गर्छ भने पुरुप सुन्न आओ त्यसै रक्सीको तालमा मरेको रक्सी खाएर बोलेर गरेर हिँडे कि मिडियातिर बोला कि पुलिस थानातिर मातेर जान्छ नभन्नु कसैले मेरा जस्ता छोरीहरूका पनि छन् मेरो छोरी मरेको छ सबैका मेरा जस्ता छोरीहरूका नमरुन् हत्यारालाई कारवाही हुनुपर्छ मेरी छोरीको ज्यान गएको छ कुखुराको चल्लो होइन मान्छे हो मलाई अपुतली बनाएको छ सर अरू के भन्नु म अपुतली भएको छु आमा हामी घटनाको छानबिन गर्नेछौँ तपाईँको छोरी दिप्तीले चाहिँ न्याय पाउनुपर्नेछ पक्कै पनि हामी हजुरले होइन हजुरलाई चाहिँ छोरीले यो बार बार भनिरहँदाखेरि म्यासेज पनि गरिरहँदाखेरि त्यो भनेको र म्यासेज गरेको कति दिनमा चाहिँ यस्तो घटना हुन पुग्यो असारमा हो असारमा छोरीले त्यसरी सुनाइन् मैले पकाइ पुछलाई गरेर छोरीलाई राखेको थिएँ भन्थे पनि त्यसरी घरमा कोही पनि छैनन् भने नबस भन्थे मैले उहाँहरूलाई पनि फोन गर्थेँ लु है तिमीहरूको काको पल्टो हालेर म यो साडा पारि काममा आएको छु काममा बोल्न पनि पाउँदिनँ भनेको बेलामा भन्थे विचार गरिदियो है मेरो छोरी भनेको आफै विचार गर्दो रहेछ दिप्तीको घटना चाहिँ कुन महिनामा भएको थियो आमा त्यस पश्चात असारमा तपाईँलाई दिप्तीले कन्ट्याक्ट गर्नुभयो त्यस पश्चात असोजमा दिप्तीले आत्महत्या गर्यो हजुर त्यो मर्नुको 15-22 दिन अगाडि मिटिङ राखेको आमाले यसरी बुढी बोकेर हिँड्नु छोरीले भन्छ यहाँ बोलेको म्यासेजहरू पुरै छ भन्थिन् घरकाले पनि वास्तव गर्दैनन् सबैले मेरो घरकै आमाले घरकै घरकै बाउ आमाले त मेरो इज्जत गरेर हिँड्छन् कामकाले मलाई के भन्छन् सबैले एउटै कुरा गर्छन् यस्तिर उस्ति भनेर भन्छन् म कसरी मुख देखाएर हिँड्नु त्यत्रो भन्दा पनि मैले भने पनि आमालाई भनेकी छौ भने सरी माग मेरो छोरीले पठाएको म्यासेज पनि छ ठिकै छ आमाले बोल्नु जानिनन् गल्ती भएछ मलाई सरी मागिदियो भने त्यसमा पनि म ओके छु मम्मी भनेर पनि म्यासेज गरेकी छ मेरो छोरीले त्यति भनेर पनि उसले भने पनि नभने पनि मलाई उयो गरून् किन मेरो गाउँभरि बेजत गर्दै हिँड्छन् मैले के खाइदिएको छु र यो घरमा बस्ने मेरो पनि अधिकार छ तपाईँले पनि बनाएको घर हो भन्थे मैले सर बालका भाइ होइन बालकै थिएँ विदेशमा गएर दुनियाँको दुःख गरेर मैले यो घर बनाएको मेरो छोरी मर्न बनाएको रहेछु मैले मेरो छोरीलाई राम्रो होस् भनेर मैले केहीमा कमी बनाएको थिइनँ मेरो बाउमाइतीलाई आज मेरो बाउमाइतीले मेरै छोरी एउटै छोरीलाई सम्हालेर राखिदिनु सकेनन् आमा हामी थोरै जोडिन्छौँ दिप्तीको बाबा चाहिँ कतै हुनुहुन्छ इन्डियामा हुनुहुन्छ थुप्रो वर्ष भयो 18-19 वर्ष भयो जति भयो छोरी जन्मेको 1-1.5 वर्षदेखि मैले बसेको छैन बोलचाल छैन सासू ससुरा काका ससुराहरू देवर जेठाजु कोही कोही बेला कन्ट्याक्टमा आउनुहुन्छ त्यति नै बुढासँग सम्पर्क छैन मेरो अनि दिप्तीलाई त्यसरी चाहिँ करणीको प्रयास गर्नुहुने उहाँको तपाईँको आफ्नै हजुरबा काका हजुरबा अनि प्रहरी प्रशासनमा उहाँलाई तपाईँहरूले कति समय पश्चात चाहिँ प्रहरीले पक्रेर लगे र कति समय पश्चात चाहिँ फेरि आउनु दिन जति सर मैले आएँ आएर छोरीको सत्कति गरेँ पर्तिर देवर तम बसेर नानीको कामसम्म गरेँ म गएर सिधै इलाका गएर मैले निवेदन लेख्न लगाएर हालेको 4-5 दिनमा कोरोनाको मृत्यु थियो 4-5 दिनमा पक्रेर लगेको कति दिन चाहिँ उहाँहरूले राखेको 28 दिन राखे अनि किन उहाँहरूले चाहिँ अनुसन्धान गरेर अथवा के गरेर निकाल्नुभयो के गर्नुभयो थाहा छैन सर धौलौटीमा निक्लेको अरे तारिक धाउँदै अरे
अनि के भन्नुभएको छ तपाईहरुलाई प्रहरी प्रशासनले के भन्नुभयो के भन्नुभएको छैन छानबिन हुँदैछ अब सबै भइसक्यो अब कहिले उयो सुनाउँछ होला पैसा र कहिले सुनाउँछ थाहा छैन हो तर नि के होला जस्तो लागेन सर त्यही भएर म हजुर यहाँसम्म आइपुगेको अब हामी तपाईँको छोरी दिप्ति कहाँ रियो त्यसरी घटना भएको थियो त्यो तपाईँसँग हामी हेर्न जान्छौँ हामीलाई देखाइदिनुहोस् न ल ठिक छ केही अन्तिममा केही कुरा राखिदिनुहोस् अनि तपाईँ हामी सक्छौँ है अन्त्यमा भन्नुहोस् तपाईँको छोरीको लागि न्यायको लागि मेरो छोरीको आत्माले शान्ति पाओस् मेरो छोरी मरेर गए पनि आजसम्म मेरो छोरीले आत्माले मलाई यहाँसम्म टोरेर ल्याएको छ न्यायको यहाँसम्म आइपुगेको छु सर मेरो छोरीको आत्माले शान्ति पाओस् दोष निर्दोष नबसोस् दोषलाई कारवाही होस् मेरा जस्ता छोरी अरूका छोरी नमरुन् यही भन्न चाहन्छु